नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। रुकुम पश्चिम घटनाको निष्पक्ष छानबिनको माग गर्दै वीरेन्द्रनगरमा विरोध प्रदर्शन। घटनामा राजनीतिकरण गर्न खोजिए मान्ने नहुने चेतावनी। एमसीसी संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने नेकपाभित्र समझदारी। बजेटमा एमसीसी अन्तर्गतको परियोजना समेटिएको बारे अर्थमन्त्रीद्वारा सचिवालयमा स्पष्ट। बजेटले कोरोनाबाट प्रभावित जनताको जीवन रक्षा गर्न नसक्ने काङ्ग्रेसको ठहर। बजेटले सरकारको प्रचार मात्रै गरेको पूर्व अर्थमन्त्री महतको भनाई। लकडाउनका कारण पाठ्यपुस्तक छपाईको काम अझै सकिएन। आगामी 15 दिनमा सम्पूर्ण छपाईको काम सक्ने जनक शिक्षाको दाबी। होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न क्वारेन्टाइन अनुगमन समितिको सरकारलाई सुझाव। नेपाल प्रवेश गर्ने नाकाहरूमा सङ्घीय सरकारको सहयोग अपरिहार्य रहेको उल्लेख। रुकुम पश्चिम घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै दलित नागरिक समाज सुर्खेतले विरोध प्रदर्शन गरेको छ। रुकुम पश्चिमको चौरजारी नगरपालिका 8 सोतीमा भएको अमानवीय घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै शनिबार वीरेन्द्रनगरमा विरोध प्रदर्शन गरिएको हो। वीरेन्द्रनगरको मङ्गलगढी चौकबाट सुरु भएको विरोध र्याली बजार परिक्रमा गर्दै वीरेन्द्र चौकमा गएर कोणसभामा परिणत भएको थियो। कोणसभामा बोल्दै नेपाल दलित सङ्घ सुर्खेतका अध्यक्ष भीमबहादुर परियारले रुकुम पश्चिम घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारवाही गर्न माग गर्नुभयो। यस्तो घटना घट्दा पनि प्रदेश सरकार भने मौन रहेको उहाँको भनाइ छ। दोषीहरूलाई उन्मुक्ति दिन्छ भने तपाईँ हामीले भनेको जस्तै 60 लाख दलितहरू आन्दोलित भएर गएपछि त्यहाँको स्थानीय सरकार त के, प्रदेश सरकार त के, केन्द्रीय सरकार पनि थर्कमान गराउने क्षमता छ हामीलाई। तपाईँ हामीलाई थाहा छ, त्रिशुलीमा बस खस्यो भने 50 जनाको बस खस्यो भने तत्कालै नेपाल सरकारले आर्मी, प्रहरी, प्रशासन सबै लगाएर उद्धार कमिटीका तुरुन्तै घटनामा पठाउँछ। तर मानव विवश हत्या भएको छ, 6 जनाको मृत्यु भएको छ, 18 जनाले लत्तका छन्। प्रदेश सरकारले एउटा कमिटी गराएर त्यो उद्धार कमिटी गठन गरेको छैन। के हेरेको छ प्रदेश सरकारले? कडाभन्दा कडा कारवाही गरिएन र दोषी घटना घटाउने दोषीहरूलाई उन्मुक्ति दिन खोजियो भने हामी समग्र सबै समुदायहरू एक भएर कडाभन्दा कडा आन्दोलन गर्नेछौँ। त्यस्तै विश्वकर्मा समाज कर्णालीका संयोजक तरुण विकाले यो वा त्यो बहानामा दिनहुँ दलितहरू अन्यायमा परिरहेको बताउनु भयो। रुकुम घटनाको निष्पक्ष छानबिन गर्न समेत माग गर्नुभयो। यस्ता जघन्य अपराधमा मुछिएका व्यक्तिहरूलाई उन्मुक्ति दिन खोजिए मान्ने नहुने उहाँको भनाइ छ। कहिले भान्सा छोएको न्युमा पटक चाहिँ के भन्दाखेरि मार्ने, कुटपिट गर्ने, गाउँबाट निकाल्ने, बेपत्ता पार्ने त्यस्ता अमानवीय कार्यहरू गर्दै आए। हामीले सहँदै आयौँ। हामी दलितहरू अनुशासित छौँ, हामीमा सहनशीलता छ। त्यसको फाइदा उनीहरूले लुट्दै आए। अपराधै हुन्छ। त्यो अपराध गर्ने अपराधी कुनै समुदायको, कुनै जातको, कुनै धर्म र वर्ण लिङ्क हुँदैन मित्रहरू। अपराध कोही मान्छेको हुँदैन, कसैको पेवा हुँदैन। सशक्त नेतृत्वमा एउटा उच्च समिति गठन गरेको छ, छानबिन समिति। हामीलाई विश्वास छ, हामी विश्वास लिन चाहन्छौँ। यो समितिले कुनै राजनीतिक दबावमा प्रभावमा पर्लु बन्न नपरिकन सत्य घटनाको छानबिन गर्नेछ, एउटा फर्किने छानबिन गर्नेछ र नेपाल सरकारले त्यसका आधारमा दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्नेछ भन्ने कुरामा हामी विश्वास लिएका छौँ। दलित महिला सङ्घ सुर्खेतका अध्यक्ष मन्जु सुनारले अन्तर्जातीय प्रेम गरेकै कारण कसैको हत्या गरिनु अमानवीय घटना भएको भन्दै निष्पक्ष छानबिनको माग गर्नुभयो। अन्तर्जातीय प्रेम गरेकै कारणले गर्दा जुन भयावह स्थितिको सिर्जना भयो, यो एउटा राज्यको लागि एकदमै ठुलो थप्पड हो। अझै पनि राज्य यहाँनिर चुकिरहेको छ र अझै पनि भन्ने गर्छ हाम्रो समाजले दलितहरूमाथि कहाँनिर विभेद भएको छ। अहिले भर्खरै म बाटामा आउँदै गर्दा पनि अझै पनि जो पीडित छ उसैमाथि विभिन्न खाले लालसनाहरू लागिरहेका छन्। यो विषयमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यो कुरालाई राज्य र हाम्रो समाजले पनि बुझ्न जरुरी छ। अब दलितहरू हातमा दही जमाएर बस्ने अवस्थामा छैनन्। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ र यसमा दलित मात्रै होइन, गैर दलितलाई पनि रातभरि निन्द्रा नलाग्ने पनि हुनुहुन्छ। उहाँहरूलाई हामी एकदमै सम्मान गर्छौँ र हाम्रो आन्दोलनमा उहाँहरूलाई आह्वान गर्दछौँ। हामी सँगसँगै हातमा हात र काँधमा काँध बढाएर अगाडि बढ्नको लागि पनि उहाँहरूलाई हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ। रुकुमको चौरजारीमा भएको घटनामा अहिलेसम्म 5 जनाको शव भेटेको छ। पीडित परिवारले न्याय पाउनुपर्ने, मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने माग उनीहरूले गरेका छन्।
अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने समझदारी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र बनेको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकमा सम्झौता अनुमोदन नभएसम्म त्यस अन्तर्गतका कामहरू नगर्ने समझदारी बनेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले अनुमोदन नभएको अवस्थामा एनसी अन्तर्गतका काम रोक्ने समझदारी बनेको बताउनुभयो। अनुमोदन नभइसकेको अवस्थामा एमसीए अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यस बाहेकका अरू कामहरू चाहिँ त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिले समझदारी भएको छ। प्रधानमन्त्रीले बुझेर त्यसबारेमा आवश्यक निर्देशन दिनुहुन्छ। बजेटमा एमसीसी अन्तर्गतको परियोजना समेटिएको विषयमा अर्थमन्त्रीले सचिवालयमा स्पष्ट गर्नुभएको छ। प्रधानमन्त्रीले संसदमा जानकारी गराउनु भए अनुसार अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सचिवालय बैठकमा एमसीसी पारित भए त्यही अनुसार काम हुने र नभए वैकल्पिक व्यवस्था गरेर अगाडि बढ्ने बताउनु भएको छ। प्रवक्ता श्रेष्ठका अनुसार अर्थमन्त्री खतिवडाले सोही अनुसार नै संसदमा जवाफ दिनुहुनेछ। पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन यसअघि नै बुझाइसकेको छ र त्यो प्रतिवेदन समेतलाई अध्ययन गरेर छिटै सचिवालयको बैठकमा त्यसबारेमा गम्भीर छलफल गरी आवश्यक निष्कर्षमा पुग्ने समझदारी बनेको छ। त्यसअनुसार अध्यक्ष कमिटीहरूले आपसमा छलफल गरेर बैठकको मिति तय गर्नुहुनेछ। एमसीसी सम्झौताको बारेमा को प्रस्ताव अहिले संसदमा विचाराधीन छ। त्यसैले बजेटको त्यो व्यवस्था पनि त्यस अन्तर्गत नै हुने कुरालाई स्पष्ट पारियो। अर्थात् सम्माननीय प्रधानमन्त्रीले संसदलाई जानकारी गराउनु भए अनुसार नै एमसीसी सम्झौता संसदबाट अनुमोदन भएको खण्डमा त्यसअनुसार हुने र यदि संसदले त्यसअनुसार अनुमोदन गरिएन भने सरकारले आवश्यक वैकल्पिक व्यवस्था बारेमा सोचेर अगाडि बढ्ने कुरा नै अर्थमन्त्रीले पनि त्यस विषयमा स्पष्ट पार्नु भएको छ र संसदमा पनि त्यसै अनुसार स्पष्ट पार्ने जानकारी गरिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकमा अर्थमन्त्री खतिवडा, परराष्ट्र मन्त्री प्रदीप गेवाली र नेता भीम रावललाई समेत आमन्त्रण गरिएको थियो। रावल र गेवाली नेकपाले गठन गरेको एमसीसी अध्ययन कार्यदलका सदस्य हुनुहुन्छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले बजेटले कोरोनाबाट प्रभावित जनताको जीवन रक्षा गर्न नसक्ने बताएको छ। कांग्रेस संसदीय दलको बैठकले बजेट प्रचारमुखी मात्रै भएकोले यसले जनताको जीवन रक्षा गर्न नसक्ने निष्कर्ष निकालेको कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडे बताउनुभयो। बजेटले कोरोनाका कारण प्रभावित हुने क्षेत्रहरूको विषयमा संवेदनशीलता नदेखाएको उहाँको भनाइ छ। यो असामान्य अवस्थामा बजेट चाहिँ नि सामान्य नै ल्याएको छ र यसले यो कोभिड-19 को प्रभावलाई नियन्त्रण गर्ने, रोकथाम गर्ने र यसको प्रभावले आर्थिक क्षेत्रमा, उत्पादनको क्षेत्रमा जुन प्रभाव परिरहेको छ त्यसलाई पनि कसरी चाहिँ नि थेक्ने र उद्योगी व्यवसायीहरूलाई, श्रमिकहरूलाई कसरी मद्दत पुर्याउने यसमा प्रश्न चाहिँ नि आएको छैन। आम्दानी अठन्नी खर्च रुपैयाँ भन्ने चाहिँ नि हाम्रो गाउँतिर जुन कहावत छ त्यही खालको यो बजेट छ। त्यसले गर्दाखेरि यो बजेटले मुलुकलाई पनि डुबाउँछ, जनतालाई पनि डुबाउँछ, नेपालको उत्पादनलाई, उद्योग धन्दा कलकारखाना डुबाउँछ। त्यतापट्टि सजगता देखिएन। सबभन्दा पहिला त जनताको जीवन रक्षा गर्नु पर्यो। त्यसका लागि यो बजेटले कुनै आशा चाहिँ नि जगाउन सकेको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका कांग्रेस नेता रामशरण महतले बजेटले सरकारको प्रचार मात्रै गरेको बताउनुभयो। भाषण मिठो भए पनि कार्यान्वयन क्षमता बजेटले नराख्ने नेता महतको भनाइ छ। धेरै प्रचारमुखी छ बजेट अत्यन्त प्रचारमुखी छ र चाहिँ कार्यमुखी भन्दा प्रचारमुखी बढी छ। हामीले जो विचार राखेका छौँ हैन, हाम्रो सुझावहरू राखेका छौँ ती अनुसार पनि कतिपय त्यहाँ राखिया छन्, तर त्यसलाई कार्यान्वयन गर्ने क्षमता चाहिँ सरकारको देखिँदैन, कार्यान्वयन गर्ने गतिविधि देखिँदैन। मुखले मात्रै भनेर हुँदैन। भाषण सुन्दा त मिठो लाग्छ, तर त्यसको कार्यान्वयन क्षमता पनि ध्यानमा राख्नु पर्यो। विगतमा पनि ठुल्ठुला कुराहरू गर्थे, कार्यान्वयन गर्न सक्ने क्षमता छैन अनि रकमको पनि धेरै दुरुपयोग भएको छ। त्यसकारण चाहिँ मुख्य कुरो सुशासन चाहियो।
सरकारको काम गर्ने क्षमता चाहियो। काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुले बजेटमा अहिलेको प्राथमिकताहरू समेटिन नसकेको बताउनुभयो। अहिले नागरिकको जीवन रक्षा प्रमुख कुरा भए पनि सरकार त्यसमा गम्भीर नदेखिएको उहाँले बताउनुभयो। हामीले नीति र कार्यक्रम पनि ल्यायौँ। योभन्दा पहिले बजेटको प्राथमिकता र सिद्धान्तमाथि पनि हामीले छलफल गऱ्यौँ, तर ती विषयहरूलाई ठिक ढङ्गले सम्बोधन गर्न सकेको छैन। अहिलेको यो 1 वर्षको बजेट हो, 5 वर्ष 10 वर्षको बजेट होइन। यस धेरै कुराहरू ल्याएर बजेटको प्राथमिकता के हो भने नै हरायो। यथार्थ के हो त भन्दाखेरि अहिले नागरिकको जीवन बचाउने कुरामा के गर्दैछ यो बजेटले र यसको तयारी अब त्यसपछिको तयारी के हो भन्ने कुरालाई जसरी सम्बोधन गर्नु थियो गर्न सकेन। जनतामा समुदायमा अब सङ्क्रमण फैलिने खतरा त आयो नि। यसो भयो त्यो सरकार त जनताको जीवन बचाउनमा त केन्द्रित रहेनछ, गम्भीर रहेनछ, बेखबर रहेछ। त्यसकारण यसै रहने हो भने प्राथमिक कुरा अहिलेको जनताको जीवन रक्षा हो, यसैमा सरकार असक्षम भएको छ। के हो त उसलाई जानकारी नभएर हो कि भन्नु पर्यो, या त जानकारी थियो भने तयारी किन हुन सकेन? पूर्व तयारी छैन, आफ्नो गृह कार्य छैन। यसै गर्ने हो भने 1 वर्षभित्र अब यसले के रूप लिन सक्दछ सङ्क्रमणले, एउटा चिन्ता जनतामा स्वाभाविक रूपले जागिरहेको छ। यतातिर सरकार केन्द्रित हुन सकिरहेको छैन, चिन्तित हुन सकेन, तयारी गर्न सकेन, गम्भीर हुन सकेन। अर्का नेता मिनेन्द्र रिजालले कोरोना कहर जारी रहेका बेला सरकारले चालु खर्च 35% गर्न राखेको लक्ष्य पूरा भए पनि राजस्व वृद्धि, वैदेशिक ऋण तथा अनुदान आउन नसक्ने बताउनु भयो। कोरोनाको कहरबाट निस्किँदाखेरि लाग्ने खर्चहरू स्वाभाविक रूपले बढ्छ, तर अघिल्लो वर्ष यो वर्ष अब चालु वर्षमा 11 खर्ब पनि खर्च हुने त देखिन्न। आउने वर्ष जम्मा के अरे 14.75 भन्दाखेरि त पौने 15 भन्दा 38-39% खर्च बढ्ने, त्यसमध्ये 35% चालु खर्च बढ्ने अनि झन्डै 1.5 हुने पुँजीगत खर्च भन्नुहुन्छ। 1.5 पुँजीगत खर्च गर्न पनि सक्नुहुन्न। एक राजस्व अभिवृद्धि पनि 22%ले हुन्छ भनेर 22%ले अर्थतन्त्र सङ्कुचित होला कि भन्ने चिन्ताको बेलामा राजस्व कसरी बढ्ने त? राजस्व बढ्ने मैले सम्भावना त्यसरी देख्थिनँ। त्यसैले राजस्व नबढ्ने, खर्च बढ्ने भन्ने अनि विदेशको ऋण उहाँले 150%ले बढाउँछु भन्नुभएको छ यो वर्षभन्दा। 150%ले कसै वर्ष जन्तु त जादु हुने त होइन। 100%ले झन्डै बढ्छ भन्नुहुन्छ अनुदान, त्यो पनि सम्भव छैन। कोरोनाको सङ्क्रमणले गर्दाखेरि झन् बिगार पर्यो। अब एकताबद्ध भएर काम गरौँ, राष्ट्रिय अठोटबाट काम गरौँ अनि मात्रै हुन्छ भन्ने विचार लिएर आउनुभएको। एउटा सबैको सहमतिको बाटोबाट जान सकिन्थ्यो, त्यो सबभन्दा उचित हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो अवसरलाई गुमाउनु भयो। काङ्ग्रेस संसदीय दलको बैठकमा सरकारले बिहिबार ल्याएको आगामी आर्थिक वर्षको बजेटको विषयमा छलफल भएको हो। छलफलमा पार्टीबाट अर्थमन्त्री बनेको नेताहरूको समेत सहभागिता रहेको थियो। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव पाठ्यपुस्तक छपाइमा पनि परेको छ। कोरोना भाइरस सङ्क्रमण रोकथामका लागि जारी भएको लकडाउनका कारण पाठ्यपुस्तक छपाइको काम अझै सकिएको छैन। अघिल्लो वर्षको बिक्री दर अनुसार छपाइको काम सकिए पनि यो वर्ष झन्डै 2 करोड पुस्तक छाप्ने लक्ष्य अनुसार काम सुरु भएको जनक शिक्षाका सूचना अधिकारी चित्र आचार्यले बताउनु भयो। यो वर्ष 1 करोड 97 लाख पुस्तक छपाई गर्ने लक्ष्य अनुसार काम थालनी गरिएकोमा कोरोनाका कारण लकडाउन भई काम ठप्प हुँदा अझ 15% पुस्तक छाप्न बाँकी रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार कक्षा 6, 7 र 8 का पुस्तक छपाईको काम बाँकी रहेको छ। यो लकडाउनको कारणले गर्दाखेरि हाम्रो केही समय अलिकति पर सरेको हो। शैक्षिक सत्र खुल्ने बित्तिकै नेपाल सरकारले विद्यालयहरू सञ्चालन गर्नको लागि खुल्ने बित्तिकै विद्यार्थीहरूले किताब लिएर स्कुलमा पढ्ने वातावरण हामीले बनाइसकेका छौँ। त्यसको लागि कुनै शङ्का छैन। अब हामीले यही महिनाभित्रमा सबै काम हाम्रो सकिसक्छ। जेठ मसान्तभित्रमा सबै पाठ्यपुस्तकहरू सकिन्छ। लकडाउनको कारणले गर्दाखेरि हाम्रो अलिकति केही किताबहरू 10-15 लाख किताबहरू छाप्नु बाँकी थियो। त्यो किताबहरू पनि अहिले हामीले छापिरहेका छौँ र यो महिनाभरिमा हामी सबै पाठ्यपुस्तकहरू छपाई गरिसक्छौँ। र अहिले हाम्रो 9वटा कार्यालयहरूबाट 1100 विक्रेता मार्फत हाम्रो पाठ्यपुस्तकहरू बिक्री भइरहेको छ र लगेर पनि राख्नु भएको छ। विद्यार्थीहरूले कतिपय विद्यार्थीहरूले पाइ पनि राख्नु भएको छ।
र हालसम्म हामीले 1,80,00,000 बढी किताब छापिसकेका छौँ। जनक शिक्षाले अहिले दैनिक 1,25,000 पुस्तक छपाई गर्दै आएको छ। आगामी 15 दिनमा सम्पूर्ण छपाईको काम सकेर विद्यार्थीको हातमा पुस्तक पुर्याउने गरी काम भइरहेको छ। जनक शिक्षाले कक्षा 5 देखि 10 सम्मका पाठ्य पुस्तक छपाईको काम गर्दै आएको छ। कक्षा 1 देखि 4 सम्म निजी क्षेत्रबाट छपाईको काम हुँदै आएको छ। क्वारेन्टाइन अनुगमन तथा सहजीकरण समितिले होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सरकारलाई सुझाव दिएको छ। समितिले देशभरिका होटल, रिसोर्ट, लज र होमस्टेहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न सुझाव दिएको हो। भारत, खाडी तथा अन्य युरोपेली मुलुकबाट आउने नागरिकहरूलाई वर्गीकरण गरेर निश्चित शुल्क लिई क्वारेन्टाइनमा राख्न सकिने शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले बताउनुभयो। कोरोनाका कारण घरायसी बनेका होटल तथा रिसोर्टहरूलाई राहत पुग्ने कामदारहरूले काम पाउने र तोकिएको मापदण्ड अनुसारको स्वास्थ्य सुरक्षा पनि हुने भएकाले यस्तो सुझाव दिएको उहाँले बताउनुभयो। हामीले होटलहरू 5 स्टार होटलदेखि 1 स्टारदेखि 5 स्टार होटलहरू छन् हाम्रो देशभरि र प्रदेशभरि नै होटलहरू छन्। त्यो होटलहरू हामीले हेर्दाखेरि मलाई लाग्छ केही नभए पनि हामीसँग 20 देखि 30,000 चाहिँ रुमहरू छन्। र अर्को चाहिँ के भन्दाखेरि रिसोर्टहरू कुरा गर्ने भने हामीले 60वटा प्रदेशमा रिसोर्ट नभएको चाहिँ छैन र रिसोर्टलाई चाहिँ हामीले प्राथमिकता गरेर लज कुरा गर्ने भने हामी टोलमा गाउँमा चाहिँ हामीले देख्न सक्छौँ। यी 3-4वटा कुरालाई चाहिँ हामीले गर्ने हो भन्दाखेरि होमस्टे पनि छन् र लगायत चाहिँ यस्ता धेरै चिजहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने यो प्रतिवेदनमा उल्लेख गरेका छौँ। यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि एउटा क्वारेन्टाइन भनेको हामीले एक नम्बरमा त विदेशबाट खाडीबाट मुलुकबाट आउने, युरोपबाट आउने 2 तरिका हुन्छ र तेस्रो चाहिँ भारतबाट आउने क्वारेन्टाइनको चाहिँ व्यवस्थापन। यो 3 प्रकारको हामीले क्याटेगोराइज गर्यौँ भने मलाई लाग्छ एउटा पैसा तिरेर बस्ने क्वारेन्टाइन पनि बनाउनुपर्छ। त्यसको लागि 5 स्टार होटलदेखि लिएर हवाईजहाज चढेर आएकाहरूलाई चाहिँ हामी एउटा 5 स्टारदेखि 4 स्टार, 2 स्टार, 3 स्टारसम्मका चाहिँ एउटा क्याटेगोराइज उहाँले पैसा तिरेर बस्नेहरू चाहिँ गर्छौँ। र हाम्रो देशबाट गएकाहरू चाहिँ मैले सुनेको क्वारेन्टाइनमा बस्दाखेरि धेरै महँगो तिरेर बस्नुपर्छ भन्ने सुनेको छु। त्यसकारण नेपालमा पनि विदेशबाट आउने जस्तै खाडी मुलुकको लागि एउटा क्याटेगोराइज गर्न सक्छौँ, युरोपबाट आएकोहरूलाई क्याटेगोराइज अर्को गर्न सक्छौँ, भारतबाट आएकोलाई चाहिँ एउटा क्वारेन्टाइनको चाहिँ व्यवस्थापन अर्को गर्न सक्छौँ। यो गर्दाखेरि मलाई लाग्छ हामीले नेपालभित्र रहिरहेकोहरूलाई चाहिँ फ्री अफ कस्टमा चाहिँ या त खाना खुवाउने 180 रुपियाँको भनेको चाहिँ जुन चाहिँ कुरा गरेछ त्यो कुराहरूमा जान सक्छौँ र 60वटा प्रदेशमा चाहिँ यसलाई चाहिँ व्यवहारिकमा लानुपर्छ। राज्यले बनाउनु पर्ने कुराहरू भन्दा पनि हामीले आफैले बनाइरहेका रिसोर्टहरू र एट्याच बाथरुम र सिङ्ग चाहिँ हाम्रो यो के भन्छ मेस चाहिँ राम्रोसँग चल्छ र यसले 2टा फाइदा हुन्छ। एउटा त होटल चल्छ, रिसोर्ट पनि चल्छ, लज पनि चल्छ र अर्को के भन्दाखेरि त्यहाँको जुन चाहिँ त्यहाँका चाहिँ भनौँ न कामदारहरू हुनुहुन्छ उहाँहरू पनि काम पाउनुहुन्छ। मन्त्रालयका सहसचिव नवराज प्याकुरेले नेपाल प्रवेश गर्ने नाकाहरूमा सङ्घीय सरकारको सहयोग अपरिहार्य रहेको बताउनुभयो। प्रारम्भिक स्वास्थ्य परीक्षण र परिवहनको जिम्मा प्रदेशले लिने र स्थानीय तहमा क्वारेन्टाइन सञ्चालनको खर्च स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले क्रमशः 25-25 र 50% को अनुपातमा बिहोर्नुपर्ने सुझाव सरकारलाई दिएको उहाँले बताउनुभयो। प्रारम्भिक स्वास्थ्य परीक्षण र परिवहनको जिम्मा प्रदेश सरकारले लिने र स्थानीय तहमा क्वारेन्टाइन सञ्चालन खर्च स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले क्रमशः 25%, 25% र 50%, स्थानीय तहले 25, सङ्घीय सरकारले 25 र सङ्घीय सरकारले 50 र प्रदेश सरकारले 25 गर्यो भनेदेखि सबैको ओनरसिप पनि हुने र सबैलाई त्यति धेरै लोड पनि नपर्ने हुनाले यो अलिक प्रभावकारी हुन्छ भन्ने सुझाव छ। त्यसैगरी क्वारेन्टाइन स्थलमा आधारभूत आवश्यकताको व्यवस्थापन अनिवार्य गर्नुपर्ने, स्थानीय स्तरमा तोकिएको मापदण्ड अनुरूपको क्वारेन्टाइन स्थल तयार गर्न नसकिने वा अनुपयुक्त भएको अवस्थामा स्थानीय होटल र रिसोर्टलाई समेत वैकल्पिक क्वारेन्टाइनको रूपमा प्रयोग गर्न सकिने गरी व्यवस्था मिलाउने र ट्राभल कस्टमा PCR टेस्ट भयो, खानाको कुरा भयो, स्थलगत परिवहन सहितको रकम प्राप्त गरी सम्बन्धित स्थानको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने। विदेशबाट आउने व्यक्तिहरूको आर्थिक क्षमताका आधारमा वर्गीकरण गरी सोही अनुसार स्वास्थ्य जाँच, परिवहन र क्वारेन्टाइनको व्यवस्था मिलाउने। मन्त्री परिषद बैठकले गत चैत्र 16 गते क्वारेन्टाइन व्यवस्थापन मापदण्ड अनुसार अनुगमन र सहजीकरणका लागि स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउत र शहरी विकास राज्य मन्त्री मानन्दरलाई जिम्मेवारी दिएको थियो। राज्य मन्त्री द्वय राउत र मानन्दरले शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रतिवेदन पेश गर्नुभएको हो। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। रुकुम पश्चिम घटनाको निष्पक्ष छानबिनको माग गर्दै वीरेन्द्रनगरमा विरोध प्रदर्शन। घटनामा राजनीतिकरण गर्न खोजिए मान्य नहुने चेतावनी।
एमसीसी संसदबाट अनुमोदन नभएसम्म काम रोक्ने नेकपाभित्र समझदारी। बजेटमा एमसीसी अन्तर्गतको परियोजना समेटिएको बारे अर्थमन्त्रीद्वारा सचिवालयमा स्पष्ट। बजेटले कोरोनाबाट प्रभावित जनताको जीवन रक्षा गर्न नसक्ने काङ्ग्रेसको ठहर। बजेटले सरकारको प्रचार मात्रै गरेको पूर्व अर्थमन्त्री महतको भनाई। लकडाउनका कारण पाठ्यपुस्तक छपाईको काम अझै सकिएन। आगामी 15 दिनमा सम्पूर्ण छपाईको काम सक्ने जनक शिक्षाको दाबी। होटलहरूलाई क्वारेन्टाइनका रूपमा प्रयोग गर्न क्वारेन्टाइन अनुगमन समितिको सरकारलाई सुझाव। नेपाल प्रवेश गर्ने नाकाहरूमा सङ्घीय सरकारको सहयोग अपरिहार्य रहेको उल्लेख। हवस् त अहिलेका लागि सुनगाबा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com। सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाबा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।